डाक्टर साहब यसरी बोल्नुहुन्छ, आफ्ना कुरा राख्नुहुन्छ, समग्र विषयमाथि ज्ञान पनि राख्नुहुन्छ, बोल्न सक्ने क्षमता पनि राख्नुहुन्छ, बोल्नुपर्छ भन्ने एउटा खालको चेत पनि छ, सबै कुरा गरिराख्नु भएको छ। यो अलावा अरू दैनिकी कसरी चल्दैछ डाक्टर साहब अहिले? दैनिकी त के छ र, मलाई अब तपाईँको दैनिकी बताउनुहोस् न, बिहानदेखि बेलुकासम्म के गर्नु? बिहानदेखि त म अब बिहानै उठ्छु 4 बजे, 4:30देखि योगामा जुट्छु, 7 बजेसम्म योगामा गीता पढ्दैछु। अहिले योग दर्शन पढ्छु। यो गीतातिर किन लाग्नुभयो अहिले? अब बुढेसकाल लाग्यो, धर्म कर्म समाउँ भन्नेतिर हो कि होइन? अब शुभचिन्तकहरूले डाक्टर साहब यो राम्रो हुन्छ, हजुर क्यान्सरको बिरामी इत्यादि, यो राम्रो हुन्छ भनेको भनाइ गर्न थाले। त्यसले म त्यहाँ जोडिनु पुगेँ। अब यो कोभिड आइलाग्यो। कोभिड आइलागेपछि एक खालको फुर्सद पनि भयो थियो त्यहाँ। अनि त्यहाँ जोडिने क्रममा त्यसको पाठ्यांश चाहिँ एकदमै राम्रो रहेछ। त्यो पतञ्जलि योग समिति नेपाल भन्ने रहेछ एउटा यहाँ नेपालमा। त्यसको 2टा कुरा मलाई, कमसेकम 3टा कुरा मलाई एकदमै राम्रो लाग्यो। एउटा चाहिँ वैज्ञानिक पाठ्यक्रम, अर्को कुरा प्रवीणतम गुरुहरू, तेस्रो कुरा चाहिँ अनुशासित पद्धति। यो 3टा मलाई एकदमै राम्रो लाग्यो। किनभने यो बिना हामीले आफ्नो धर्म परिपालन गर्न सक्दैनौँ भन्ने विश्वास मेरो पनि हो। मान्छे अनुशासित हुनुपर्छ, मान्छे प्रवीण हुनुपर्छ, र यो 2टालाई कार्यान्वयन गर्ने मार्ग पनि स्पष्ट हुनुपर्छ। स्पष्ट खाकाका साथ प्रस्तुत हुनुपर्छ र मात्रै लक्ष्यमा पुग्न सकिन्छ भन्ने मेरो पनि विश्वास हो। त्यो चिज ठ्याक्कै मैले त्यहाँ देखेँ। अब त्यो देखेपछि म त्यहाँ जोडिएँ। जोडिएपछि प्रवीणतम गुरुहरूको प्रस्तुति देख्दाखेरि मलाई एकदम त्यसले प्रभाव पार्यो। जस्तो संस्कृत शिक्षाकै कुरा छ, हामीले त यो कर्मकाण्डीय कारणले गर्दाखेरि हामी संस्कृतबाट त डिट्याच छौँ। आजको पिँढीले संस्कृतमा आफूलाई जोड्न त्यति गौरवको अनुभूति गर्दैन। अब यो पण्डित पुरोहित भन्ने बित्तिकै त उपेक्षाको भावना छ समाजमा। किन? उनीहरूको आचरण गलत छ। रातभरि पूजापाठ गर्छ, के अरे दिनभरि पूजापाठ गर्छ, रातभरि धोक्छ। एउटा पनि उसको आचरण व्यवहार ठिक छैन। त्यहाँबाट धर्म बदनाम भएको छ नि त। त्यसपछि यी सब कुराहरूबाट चाहिँ अलग थलग जीवन चल्दै आयो। तर भरे योग दर्शन प्रवीण गुरुहरूको फेला परियो। भरे योग दर्शनको, गीताको त्यसको भावना, त्यसको सन्देश त्यो देख्दाखेरि त कोही पनि मान्छे, अब अहिले चाहिँ संस्कृतको अध्ययनको केन्द्र जर्मनी भएको छ। पाश्चात्यहरूले चाहिँ वेदलाई पत्ता लगाइदिए, तर आफ्नो अनुकूल उनीहरूले त्यसमा सोचे होला। त्यहाँ भएका प्राप्तिहरूलाई उनीहरूले प्रयासमा लगे होला। यिनीहरूले चाहिँ ध्यान मात्रै, तप मात्रै, दारी मात्रै पालेर गन्तव्यमा पुगिन्छ भन्ने बाटो अपनायो भनेदेखि उनीहरूले त्यसलाई चाहिँ सार्थक बनाउनुपर्छ भन्ने सोचे। पुष्पक विमानको यिनीहरूले परिकल्पना गरे, उनीहरूले जहाज उडाइदिए। त्यसपछि मान्छे उतै मात्रै लागे। अब मैले यो भने, अब यहाँ फेनाटिक्सहरू कस्ता छन्, लौ यही क्रिस्चियन हो भनिदिन्छन्। त्यसपछि अझ पछि पर्छन् यिनीहरू। उनीहरूले चाहिँ के गरे भने धर्मलाई पनि विकाससँग, विज्ञानसँग, जीवनसँग जोडे। जीवन चाहिँ सार्थक पनि हुँदै गयो, सुखमय पनि हुँदै गयो, खुसियाली पनि हुँदै गयो, समृद्धि पनि छाउँदै गयो, सबै कुराहरू हुँदै गए। विकृति विसङ्गति त्यहाँ थिएन भन्ने कुरा त होइन, त्यहाँ पनि यस्ता छन् होइन। पास्टरहरूले चाहिँ यौन शोषण गरे, आर्थिक शोषण गरे, अरू गरे भन्ने कुरा छैन भन्ने कुरा त होइन नि, छ। हुँदाहुँदै पनि जे विकास, विज्ञान, जे प्राप्तिहरू उनीहरूले चाहिँ जीवनसँग जोडेर ल्याएपछि मान्छेले त्यो कुरालाई यादै गरेन। तर यहाँ चाहिँ ती सब कुरा छैनन्। छुवाछुत बढेको बढेछ, गरिबी बढेको बढेछ, अन्धविश्वास बढेको बढेछ, सम्भावनाहरू, रोजगारीहरू टुटेका टुटै छन् भन्ने भावना बढेको बढै भयो। त्यसपछि उनीहरूले चाहिँ विदेशको बाटो नापे।
झन् पीडामाथि पीडा थपियो। त्यसपछि उनीहरू अझ परवर्ती संस्कृतितिर, परवर्ती धर्म मूल्य मान्यतातिर यो जत्रै कुरा गरे पनि हामी नै हेरौँ न, अब हामी यहाँ जतिजना छौँ हामी मध्ये कसैले पनि देशको कुरा त केही पनि वहन गरेको छैन नि। न पहिरन छ, न पोसाक छ, न चिन्तन छ, न केही पनि छैन नि। यो त गफ हो नि। चिन्तन त छ, गफ पनि त चिन्तनको उपज हो नि त। होइन अब छाडा गफ गर्नु र चिन्तनयुक्त गफ गर्नु त अब चिन्तनकै उपज हो नि त। होइन, चिन्तन हुँदा जुन मैले चिन्तन ल्याएँ नि त, यो चिन्तन चाहिँ अपवादको चाहिँ कुनै बौद्धिकले वेदको चिन्तन गर्छ त यहाँ? कुनै बौद्धिकले संस्कृतिको बखान गर्छ त यहाँ? कुनै बौद्धिकले चाहिँ नेपालीपनको कुरा गर्छ त यहाँ? सकेको गर्दै हुनुहुन्छ तपाईँले। एउटा झिल्को त बालिराख्नु भएको छ नि त डाक्टर साहब। त्यही भएर त तपाईँसँग यी प्रश्नहरू यावत विषयहरू जोडिएर आइराखेका छन्। हामी पनि जिज्ञासा राखिछोडेका छौँ। दैनिकीसँग जोडिएको विषयमा डाक्टर साहब जसरी आउँदै हुनुहुन्छ नि, यसलाई निरन्तरता दिनु न। त्यसैले चाहिँ जस्तो अब भनौँ न, योगी नरहरिनाथ कत्रा विद्वान थिए त, स्वामी प्रपन्नाचार्य कत्रा विद्वान थिए त, कसरी यिनीहरूले डाँडा कटाइदिँदा, लास्टमा त राजाले लगेर थुनिदिए योगी नरहरिनाथलाई। यिनीहरू हिन्दू धर्म भन्छन्, गद्दी नसिन फलानो के भन्छन्, हिन्दुत्वको लागि, राज संस्थाको लागि मरिमेट्ने जोगीलाई लगेर उनीहरू थुनिदिन्छन्। अनि यो सोच कहाँबाट आउँछ त? यो त फ्याक्ट हो नि। त्यसकारण यो पक्षलाई चाहिँ किन यसरी गरिरहेछन् भन्ने हुटहुटी मसँग छँदै थियो। त भरे हेर्दाखेरि त के घाटा छ त? गीताले जे ज्ञान दिइरहेछ के घाटा छ त? संस्कृतबाट जे लाभ लिन सकिन्छ के घाटा छ त त्यसमा? तर यिनीहरूले के गरे भने हे संस्कृत, यिनीहरूले त ज्ञानलाई बुर्जुवा शिक्षा हो भनेर लगाइदिए। ज्ञान लिनु बुर्जुवा ज्ञान कहिले बुर्जुवा हुँदैन भन्ने कुरा पढाएन नि समाजमा। राजनीतिले पढाएन। विशेषतः कम्युनिस्ट आन्दोलन त संस्कृत च्यात्तै हिँड्नुपर्छ, यो सामन्ती शिक्षा हो, यो पश्चगामी चिन्तन हो। यसले समाजलाई पश्चगमनतिर हालेको छ भनेर सिङ्गो भाषामाथि आक्रमण गर्ने दुराशय लुकेको रहेछ भन्ने कुरा अहिले जनताले थाहा पाए। अब शिक्षकलाई नै तर अब संस्कृत पढाउने संस्कृतका पण्डितलाई गोली हानियो, अनि शिक्षकलाई रुखमा झुन्डाएर फाँसी दियो। यस्ता खालका हरकतहरू माओवादी आन्दोलनमा भए। विशेषतः बढी माओवादी आन्दोलनले यो काम गरेर आएको छ। तर अब संस्कृत को ज्ञान अर्थात् समग्र ज्ञानलाई बुर्जुवा शिक्षा भन्ने खालको जुन परिपाटीबाट राजनीति विकास भयो, अहिले त त्यसलाई चिरफार गर्दै डाक्टर साहबले जब गीता पढ्दैछु भन्दै हुनुहुन्छ, यसबाट यो राम्रो सन्देश समाजलाई र यी त्यसो भन्नेहरूलाई पनि एउटा सन्देश जान सक्छ। के रहेछ गीतामा, गीता किन पढ्नुपर्छ र यो अहिले आएर यो अध्ययन यतापट्टि अध्ययनतिर आकर्षित हुनुको पछाडिको रहस्य बताइदिनु। होइन, यो त मैले भनिहालेँ नि, मेरा शुभचिन्तकहरूले चाहिँ मेरो रोग व्याधको स्थिति हेरेर योगसँग जोडिनुपर्छ, त्यसले फाइदा गर्छ भनिदिए। अब फुर्सद थियो कोभिडले गर्दा, हेरिहाल्नु न त भन्ने कुरा अब जोडिने क्रममा अघि मैले 3टा कुरा भने, प्रवीणतम गुरु, राम्रो पाठ्यांश, अनुशासित चाहिँ आचरण, कार्यपद्धति। त्यो 3टै कुरा मेरो लागि त मेरो सोचको अनुकूल भयो। अनुसार जस्तो मैले त देखेँ नि त, मैले भिसीलाई कालो मोसो लाउने, मलाई नै कुट्न आए आवाराहरूले भन्छ क्रान्तिकारी शिक्षक कुट्छ। कस्तो क्रान्तिकारी भन्ने त अचम्मको कुरा हो नि। सबै भिसीहरूलाई कालो मोसो, अहिले त्यसैले मैले सर्वोच्चमा चोलेन्द्रलाई कालो मोसो लगाएँ भने त्यो अनौठो नमान्नु भनेको छु नि त मैले। किन उनी लोकमानलाई त्यही परिसरभित्र तिनै न्यायाधीशहरूको प्रपञ्चमा कालो मोसो लगाइएको छ। जुन पोखरा विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाए, त्यसले मलाई नै लगाउनु खोजेको थियो इलाममा। मैले पहिला भने नि, त्यो जस्तो कर्म गर्यो त्यस्तै फल दिन्छ भगवान्ले भन्छन् नि, त्यो कुरा हो। त्यसकारण यो चाहिँ अब ज्ञान भन्ने कुरा कहिले पनि तेरो मेरो हुँदैन, कुनै पनि ज्ञान। तर यहाँ त्यसो भनिदिए नि त। हजुर, त्यसो भनिदिए, राजनीतिले त्यसो भन्न सिकायो नि त। यो बुर्जुवा हो, यो शिक्षा, यो प्रणाली, यो ज्ञान, यो बुर्जुवा हो, यो सिक्नु हुँदैन भनेर मान्छेलाई मूर्ख बनाएर चाहिँ बन्दुक बोकाउने काम त गरे त माओवादीले पनि। अब त्यसलाई के भन्ने होइन। अब हाम्रो समयमा पनि त्यो कुरा थियो, बुर्जुवा शिक्षा के भन्ने हाम्रो समयमा सारा मान्छे बर्बाद भयो अहिले। त्यसरी त कति मान्छेको बिचारा जीवन बर्बाद भयो, कतिको मानसिक विचलन भयो, आर्थिक रूपमा कतिपय मान्छे चाहिँ टाँट पल्टिन पुगे, जीवन नै बर्बाद भयो नि त। अब अहिले पनि उनीहरू समीक्षा गरिरहेछन्। यो सब कुराको त सिंहावलोकन गरेर कहाँ चुकियो,
कहाँ कहाँ गल्ती भयो भन्ने कुराको त सिंहावलोकन गर्नुपर्छ नि त। डाक्टर साहब दिनमा कति समय योग गर्नुहुन्छ, कति समय अध्ययन गर्नुहुन्छ? तपाईँको यो योग गर्ने, ध्यान गर्ने अनि अध्ययन गर्ने समयको एउटा तालिका बताइदिनु न। कति घन्टा पढ्नु जरुरी छ मान्छेले दिनमा, तपाईँको अनुभव? अब कति घन्टा भन्दा पनि मैले देख्दाखेरि पढाइप्रतिको जागरुकता र सचेतनता दिमागमा रहिरहनुपर्छ। मेरो कुरा गर्ने हो भने चाहिँ सबभन्दा कम पढ्नेमा म हुँ। मेरै कुरा गर्ने हो भने चाहिँ मेरो बुझाइ यो ज्ञानलाई लिएर चाहिँ के छ भने ज्ञान भन्ने कुरा चाहिँ व्यवस्थापन गर्ने कुरा हो। जति ज्ञान आफूसँग छ त्यो ज्ञानलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, जसले गर्दा श्रोताले चाहिँ ओहो यो त मान्छे भन्ने एउटा अनुभूति गर्छ। तर त्यो ज्ञानलाई त्यसरी नै व्यवस्थापन गर्न सकिएन भने तलबाट श्रोताले त्यो अनुभूति गर्दैनन्। त्यसकारण ज्ञान एउटा सापेक्षित कुरा हो, यो निरपेक्षित कुरा होइन। जस्तो म अहिले गीता पढ्दैछु, बच्चाले जस्तो गुरुहरूको ज्ञान म श्रवण गर्छु, नयाँ नयाँ कुराहरू मैले पाएँ भने जस्तो लाग्छ र म नोट लिएर बस्छु तल। मभन्दा निश्चय नै इन्फेरियर मान्छेले मलाई त्यहाँ पढाइरहेको हुन्छ, किनभने एकदम पक्का छ नि, म त बोनाफाइड मान्छे छु त म बाई क्यारियर। त्यो तहको मान्छेले त मलाई त्यहाँ पढाउँदैन। तर त्यो संस्कृत विधाबाट त्यहाँ पुगिरहेको एउटा गुरुले चाहिँ शिष्यको रूपमा गुरुको हैसियतले चाहिँ मलाई त्यो ज्ञान छर्छ उसले। म एउटा अनुशासित विद्यार्थी जस्तो भएर त्यो तपाईँ अहिले गुरुकुलको अनुभूति गर्दै हुनुहुन्छ? त्यो गर्छु। अब मलाई विलक्षण लागेको चाहिँ त्यहाँभित्रको जो अन्तर्वस्तु, त्यसको जुन प्रस्तुतिको उनीहरूको जुन शैली, त्यो मलाई अचम्मको लाग्छ। मैले पनि युनिभर्सिटीको नेतृत्वमा पुगेँ इत्यादि भएँ भने त्यहाँभित्रको एउटा जुन अराजकता, अनुशासनहीनता, उद्दण्डता, होइन, चरम राजनीतिक आवरणमा बेइमानहरूले हत्याएका छन् नि त त्यहाँको नेतृत्व त। एकचोटि कसरी विश्वविद्यालय चलाइन्छ भनेर म व्यवहार गरेर देखाइदिने भन्ने हिसाब थियो मेरो। त्यसमा तपाईँले तगारो हालिदिए? दुर्भाग्य, अब त्यो त मलाई त डिपार्टमेन्टको हेड मेरो हुने पालो थियो, त्योसम्म धेरै नि यिनीहरूले। त्यो पाटो आफ्नो ठाउँमा छँदैछ डाक्टर साहब। यो तपाईँमाथिको प्रताडना त नेपाली दर्शक श्रोताले धेरै कुरा बुझेका पनि छन्, तपाईँले बुझाउनु भएको पनि छ, चित्रमा प्रष्ट देखिएको पनि छ। खालि मैले तपाईँको एक दिनसँग जोडिएर म धेरै कुरा लिन खोजिराखेको छु क्या। तपाईँको एक दिनको समीक्षा गर्दै यहाँ धेरै कुरा लिन खोजिराखेको छु। त्यसपछि 7:30 भयो भनौँ न, 4:30 देखि 7:30 बज्यो। अब 7:30 देखि 8 बजेसम्म मेरो ब्रेकफास्ट हुन्छ। अब म डायबिटिक भएको हुनाले मलाई अत्यन्तै भोक लाग्थ्यो एउटा समय चाहिँ। अहिले के भएको नि त्यो भोक ठ्याक्कै न्यून भएको छ मलाई। सानो ब्रेकफास्ट हुन्छ मेरो, एकदमै सानो कर्नफ्लेक्स अथवा एउटा स्याउ, 1 गिलास दुध, यस्तो। त्यसपछि म मिडियासँग नै हुन्छु। दिनमा कति घन्टा बोल्नुहुन्छ? अब अहिले 12:30 बज्यो, अब म अहिले मिडियामा छु यहाँ, होइन। यो चाहिँ मेरो 9 बजेबाट सुरु भएको प्रक्रिया हो। 10, 11, 12, 12:30, 4:30 त यही नै भइहाल्यो, 4.5 घन्टा त यही नै भइहाल्यो। अब सामान्यतया 3टा मिडियामा म बोलिरहेको हुन्छु पर डे। एउटाको 40 मिनट राखौँ भने पनि 4 तिहाई 12, 60 भनेपछि 2.5 घन्टा त यो भयो। 2.5 घन्टा त म मिडियासँग हुनुहुन्छ। त्योदेखि बाहेक अरू स्पिचका कार्यक्रमहरू, पढाउने कुराहरू पनि होलान्। अब पढाउने, अब बोलेरै कति घन्टा बित्छ? यसरी बोलेरै, चाहे क्लासमा विद्यार्थीलाई पढाएर होस्, चाहे मिडियामा अन्तर्वार्ताको सिलसिलामा होस्, चाहे कुनै पब्लिक प्रोग्रामहरूमा बोलेर होस्, त्यो एभरेजमा बोलेर कति घन्टा जान्छ तपाईँको? अब यो अरू क्लासको कुरा पनि भयो भने त 5-6 घन्टै बोल्छु कि क्या दिनको। तपाईँ दिनमा कति घन्टा पढ्नुहुन्छ? पढ्नका लागि छुट्टै हो, किताबै पल्टाएर? अब बाहिर फेर यताउता पत्र पत्रिकाका कुरा अलग भए, न्युजहरू आएका कुराहरू अलग भए, तर ठ्याक्कै ज्ञानकै लागि, स्रोत सन्दर्भ सामग्रीकै लागि, कुनै रिसर्चकै लागि भनेर किताबै पल्टाएर कति घन्टा पढ्नुहुन्छ दिनमा? किताबै पल्टाएर
ठ्याक्कै यस्तो भन्ने चाहिँ अब अहिले भइराखेको हुँदैन। तर अघि पनि मैले भने पढ्ने भनेको चाहिँ मेरो बुझाइमा नियमित एउटा जीवन पद्धतिको अङ्गको रूपमा पढाइ भन्ने बुझाइ छ मेरो। म चाहिँ किताबको घेरोमा नै हुन्छु होइन, मेरो खुट्टामा, चोटामा, कोठामा, सिरानीमा। अब अहिले त कस्तो भयो भने मेरो त्यस्तो हिजो चाहिँ हुँदैन थियो, कहिलेकाहीँ टोयलेट जाँदाखेरि पनि मेरो हातमा किताब हुने त्यस्तो स्थिति आइलाग्यो। र अहिले मेरो अनुभव के छ भने अहिलेसम्मकै मेरो अनुभव के छ भने मेरो 10 क्लास 9 क्लास 8 क्लासमा जस्तो किसिमको पठन पाठनको पद्धति हो त्यसमा केही पनि हेरफेर छैन अहिलेसम्म पनि त्यो निरन्तरता निरन्तर एकदम। जस्तो मलाई क्लास 7 मै एकजना गुरुले भन्नुभएको थियो जहिले पनि मान्छेको हातमा चाहिँ किताब हुनुपर्छ र किताब भनेको यस्तो हो त्यसले प्रत्येक क्षणमा चाहिँ एउटा न एउटा सूचना र नयाँ कुरा दिइरहेको हुन्छ भन्नुभएको थियो। त्यो कुरा मलाई ठ्याक्कै हो जस्तो लाग्छ। त्यही किताब हो, कहाँ आँखा पर्छ र त्यसले के छुन्छ र के सूचना त्यसले दिइदिन्छ। र अब नयाँ नयाँ होइन, अब कुनै कुनै किताबहरू जस्तो मसँग एउटा किताब थियो मानस खण्ड भन्ने, त्यो 1100 पृष्ठको किताब हो। लगेर एकजना कसले राम्रो छ भनिदियो, ल त भने 1100 कि 1200 कति मूल्य थियो। अब अहिले आर्थिक सङ्कट कराउनु पर्ने त्यस्तो अवस्था पनि केही रहेन, किन्न सक्ने हैसियत पनि भयो, समय पनि भयो, अरू छोराछोरी आफ्नो बाटो लागे, समय पनि भयो, सबै कुरा भयो। लगेर त्यो किताब लगेर मानस खण्ड मैले त्यहाँ राखिस्। वास्तवमा मानस खण्ड भनेको के हो भने नि मलाई थाहा थिएन के रहेछ डाक्टर साहब त्यो। अब त्यो किताब लगेको 3 वर्षपछि म योचोटि हुम्ला गएँ। हुम्ला जाँदाखेरि जुन त्यो मानसरोवर छ, कैलाश मानसरोवरको जुन खण्ड छ त्यो खण्डलाई चाहिँ मानस खण्ड भन्दो रहेछ। जहाँ कैलाश पर्वत छ त्यो तिब्बतमा पर्छ, हुम्लाबाट झन्डै 50 कोस पर्छ। त्यो माथि सगरमाथा जस्तो टल्किरहेको पर्वतलाई चाहिँ कैलाश भन्दा रहेछन्, त्यो मलाई थाहै थिएन। त्यसको तल लमतन्न सुतेको एउटा विशाल पोखरी रहेछ, त्यसलाई मानसरोवर भन्दा रहेछन्। त्यो दुईटालाई मिलाएर कैलाश मानसरोवर भनिँदो रहेछ। त्यो समष्टि क्षेत्रलाई चाहिँ मानस खण्ड भनिँदो रहेछ। त्यसलाई वरिपरि परिक्रमा गर्न चाहिँ 3 दिन लाग्दो रहेछ। विश्वभरिका हिन्दू बुद्ध धर्मावलम्बीहरू त्यसलाई तीर्थस्थलको रूपमा दर्शन गर्न त्यहाँ जाँदा रहेछन्। यो आर्य संस्कृतिको उद्गम स्थल नै त्यो हो कि भन्ने पनि एउटा स्कुल अफ थट रहेछ। किताब लगेर सिरानीमा राखेको छु, तर त्यसलाई मैले पल्टाएको छैन। अब अहिले त्यसलाई मैले पल्टाएँ। शिवको गण त्यहाँ चाहिँ कतिले मस्ट पनि तीबाट पैदा भएको समेत पनि भन्दो रहेछ। भनेपछि यो पढ्ने कुरा चाहिँ जतिखेर पनि आवश्यकता अनुसार पढिन्छ, ठ्याक्कै समय छुट्याएर यति घन्टा पढ्छु भन्ने चाहिँ छैन। त्यो हुँदैन। जस्तो ठुल्ठुला किताबहरू एकै दिनमा पढेर पनि सकिन्छ, कहिले 3 वर्षसम्म नपढे त्यो त हुन्छ। कुनै कुनै त साँच्चै नै पनि सक्नु पनि पर्ने हुन्छ, कुनै कुनै। त्यसकारण कतिपय साथीहरूले पनि मलाई अब अहिले त मलाई उपहार दिनेको पनि ठुलो सूची छ। र धेरैजसो मेरो काम त स्रष्टाहरूको ग्रन्थमा मन्तव्य लेख्नेमै जान्छ। धेरैजसो मेरो समय त्यसमा पनि खर्च हुन्छ। अब मन्तव्य लेख्ने ठुलो किताब कसैको महिनामा कति हजार या कति रकम पुस्तकमा खर्च हुन्छ अहिले? उपहार आउने त छँदैछ, अब अहिले त चर्चित हुनुभयो, सबैले चिन्छन् डाक्टर केसीले दिनुपर्छ भन्ने पनि छ, उहाँले हेर्नुहुन्छ, यसको रिफरेन्स गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा हुन्छ कतिको। तर त्यो बाहेक पुस्तक किनेरै खर्च हुने खर्च कति हो डाक्टर साहब? महिनामा कतिको किताब किनिन्छ? अब अहिले वास्तवमा किताबमा चाहिँ नगद नै खर्च गरिहाल्नुपर्ने अवस्थाबाट पनि म अब अहिले उन्मुक्त हुनु पुगेको छु। शुभचिन्तकहरूको यो एउटा भावनाले गर्दा भनौँ न, उनीहरूको जुन सौजन्य हुन्छ त्यसले गर्दाखेरि कतिपय यहाँ चाहिँ पुस्तक उद्यमीहरू कस्ता छन् भने अब 5-10 हजारको यस्तो किताब यस्तो खतराखुत्रु पऱ्यो भने डाक्टर साहब हामीलाई सम्झिनु पनि भनिरहेको हुन्छ कतिले। फेरि अचम्म छ क्या अहिले चाहिँ यो गीताले नै मलाई त्यसको बारेमा पनि एउटा सूत्र पढायो। त्यसले के भन्यो भनेदेखि
जब मान्छेमा चाहिँ एउटा परिपक्वताको भावना अथवा समभावको भावना, जसलाई चाहिँ योगको भाषामा वैराग्य भनिन्छ। वैराग्य भनेको जोगी हुने होइन, सामान्यतया त्यस्तो बुझिन्छ। वैराग्य भनेको समभावना। समभावना भनेको सुखबाट पनि आह्लादित नहुने, दुःखबाट पनि पीडित नहुने समभावलाई चाहिँ वैराग्य भनिन्छ। जब तिमी वैराग्य प्राप्त गर्छौ भने तिमीले जे कुरा तिम्रो मनमा काहीँ चाहट छ भने पनि त्यसको लागि तिमीले प्रयास गर्नु पर्दैन, तिमीले भनेको ठाउँमा आइपुग्छ भनेर चाहिँ गीताको एउटा सूत्रले। त्यो छक्क परेँ म, किनभने त्यो कुरा मेरो जीवनमा भयो। मलाई के चाहिएको छ? भर्खरै एउटा शुभचिन्तक म भए ठाउँमा आइपुग्यो। डाक्टर साहब, यो एउटा हजुरलाई टक्र्याउँ भन्ने मन थियो, मैले त्यो हिसाबले आएको भन्यो। के टक्राउन आँटेको तिमीले, के छ यसमा भनेर भने मैले, यसमा एउटा फोन छ हजुर, नयाँ नेपालको बजारमा यो आएको पनि छैन, यसलाई 2.5 लाख पर्छ भन्थ्यो। 5 महिना भएको छैन, हजुरको बर्थडे रहेछ। त्यो त मैले भने एउटा भाइले त अझ यो कुरा नभन्नु भन्यो भनेर भाइले नै मलाई भनेको छ। एउटा रहेछ मलेसियामा, भाइ नचिनेको, फेसबुकमै आएको, डाक्टर साहब म आउँदैछु, के उपहार ल्याइदिउँ भन्यो। मैले भने तिम्रो इन्कम कति छ? इन्कम राम्रो छ भने मैले, राम्रो छ भन्यो। कति छ इन्कम? महिनाको 70-80 हजार मेरो नेपाली चाहिँ यहाँ मेरो वेतन छ भन्यो। मैले उसलाई भने तिम्रो यो राम्रो वेतन होइन, राम्रो भनेको मिनिमम 2 देखि 2.5 लाखको हुनुपर्छ। त्यो वेतन तिम्रो भइदिएको भए तिमीबाट म उपहारको अपेक्षा गर्थेँ। मेरो विचारमा तिम्रो यो वेतन चाहिँ राम्रो होइन, मेरो उपहारको अपेक्षा छैन, तैपनि तिमी केही उपहार लिएर आउँछौ भने मलाई केही पनि भन्नु छैन। मैले यस्तो भने त गीताले त्यो के भन्दो रहेछ भने, जब तिम्रो चाहिँ सबै चिजप्रतिको चाह चाहिँ अन्त्य हुन्छ भने तिमीले चाहेको सबै कुरा तिम्रो अपेक्षाको अतिरिक्त तिम्रो समीपमा आइपुग्छ भन्दो रहेछ। त्यसले त छक्क परेँ म। अब किताबको हकमा पनि यही कुरा छ। अब आज मेरो घरमा चाहिँ सबैभन्दा ठुलो समस्या के छ भने, किताब उपहार आयो भने म कसरी व्यवस्थापन गरौँला भन्ने छ। त्यसलाई मैले व्यवस्थापन पनि गर्न सक्दिनँ। त्यो यति डङ्गुर त्यहाँ हुन्छ कि त्यसलाई कसरी व्यवस्थापन गर्ने। त्यस कारणले अरू जस्तो मेरो किताबमा महिनाको 10,000 खर्च हुन्छ, फलानु 20,000 खर्च हुन्छ, यस्तो हुन्छ, त्यस्तो हावादारी गफ गर्न मलाई मन पनि पर्दैन। म त्यस्तो गफ गर्दा पनि गर्दिनँ। अघि मैले भने ज्ञान भन्ने चाहिँ सापेक्ष कुरा हो, यो कहिल्यै प्राप्त भएर सकिँदैन। आवश्यक भएका कुरा छिटपुट किनिन्छ पनि, नभए धेरै कुराहरू साथीभाइबाटै जुटिराखेको स्थिति हुन्छ। ट्रु। मैले चाहिँ अस्तिको दिन पाटन ढोकाको बुक सपमा त्यही मदन पुरस्कार गुठीको कार्यक्रममा कनकजीले बोलाउनु भएको थियो, त्यहाँ जानुपर्ने भयो। अनि अलिकति छिटो म त्यहाँ पुगेँ। अब त्यो पाटन बुक्समा म छिरेँ। अन्त यसो हेर्दै गएको एउटा किताबको बारेमा मैले सुनेको पनि थिएँ, नवराज सुवेदीको इतिहासको एउटा खण्ड भन्ने। अब मानस खण्ड 4 वर्षदेखि घरमा परिराखेको छ। यसपटक मात्रै, किन हुम्लाको भिजिटको बारेमा, त्यो मानस खण्डको बारेमा, मस्टको बारेमा पनि मैले एउटा आलेख गर्नुपर्ने भयो। मानस खण्ड मैले सत्य कुरा मैले भनेको, मलाई वास्तवमा मान सरोवरको बारेमा केही नआउने थिएन, तर त्यो किताबले मलाई त्यो ज्ञान दियो। घरैमा ज्ञान हुँदाहुँदै पनि त्यस दिन मात्रै मैले त्यसलाई नुनढिकी फोर्नु भन्छन् नि, फोरेँ। अब त्यो नवराज सुवेदीको किताब चाहिँ मैले त्यस दिन त्यहाँ लिएर आएँ। त्यो 24 घन्टामा त्यो किताब मैले सबै पढिसकेर, कतै केही नभए 5 ठाउँमा मैले त्यो किताबलाई उल्लेखन पनि गरेर आज पनि गर्दैछु। त्यो राम्रो छ किताब यो। अब नेपालका नेताहरू सामान्यतया भरोसा लायक छैनन्, धेरै जस्तो उनीहरू झुट बोल्छन्, ढाँट्छन्, ठग्छन्। मैले केही नभए 200 जनालाई अन्तर्वार्ता लिएको होला पिएचडी गर्दा, कुनै एकजनाको पनि भनाइ उद्धरण लायक मैले पाइनँ। सिधै ढाँट्छन् उनीहरू, सिधै ठग्छन् उनीहरू। तर अब नवराजको किताब पढ्दा मलाई इन्ट्रेस्टिङ, खास गरी उनको राजा महेन्द्रसँग निकटता थियो। राज परिवारको बारेमा र राजदरबारको बारेमा, कसरी चाहिँ पञ्चायत अवसान भयो, कसरी उत्तरार्धमा रानीको हस्तक्षेपले गर्दा, राजा वीरेन्द्रको सोझोपनाले गर्दा
आखिरी दरबार पनि बदनाम भयो र प्रकारान्तरले भन्नु पऱ्यो नेपालमा चाहिँ गणतन्त्र आयो भन्ने कुराको एउटा सठिक प्रस्तुति छ त्यहाँ। अब कैयौँ किताब ऱ्याकमा राखेको छु, कति किताब 20 वर्षसम्म पनि त्यहाँ पढिराखेका हुन्छन्, पल्टाइराखेको हुँदैन। अब कति किताब छन् हिजो लगेको हुन्छ, आज पढिसकिन्छ। त यो सब कुराहरू त भइरहन्छ र यो को आधारमा मेरो बुझाइ के भने अब यो ज्ञान भनेको एउटा नित्य एउटा प्रक्रिया हो। खानपिनको प्रक्रिया बताइदिनु न अलिकति। अब खानपिन त अब जीवनमा कहिल्यै अल्कोहल लिनुभएको छ? छैन, अहिलेसम्म खानु मुखमा हाले छैन भन्ने चाहिँ होइन, तर मलाई अत्यन्तै मेरो बडीले अस्वीकार गरेको आइटम चाहिँ त्यही हो, अल्कोहल। खैनी चुरोट केही खानुभयो? 1 वर्ष जति खाएँ पहिला पढ्दा। चुरोट खानुभयो? सबै खैनी चुरोट मैले नगरे भने केही छैन, अपराध बाहेक। अपराध चाहिँ मैले केही पनि गरे जस्तो सम्झिन्न, म जानेर गरेको छैन। गरे जस्तो गरेको म सम्झिन्न होइन। अपराध जसलाई अपराध भनिन्छ, जस्तो चिटिङ गर्न खोजेको गर्न नसकेको, विद्यार्थीले चिट गर्नु पनि एक प्रकारको अपराध होइन त हो। त्यो चाहिँ गर्न खोजेको तर असफल भएको। मेरो मनोदशाले त्यो दिँदो रहेनछ। चिट चोर्छु भनेर गोजीमा हात हालेको थरथर काम्न थालेँ म। खानपिनबारे के छ तपाईँको रुल? खानपिन अब कतिको मिठासे मान्छे हो तपाईँ? म मिठासे नै चाहिँ मिठासे नै हो, राम्रो चट्ट। मिठासे नै हो, तर अब खानामा त्यस्तो आसक्ति सस्तो भनौँ न। अब हाम्रो चाहिँ त्यो चाइल्डहुड नै हाम्रो अलिकति के भन्ने अलिकति सादगीपूर्ण हुनु नै हाम्रो लागि वरदान जस्तो म अहिले बुझ्छु के। जस्तो हाम्रो चाहिँ हामी गाउँ ठाउँमा हुर्किएको हुनाले हाम्रो चाहिँ खाजा भनेको मकै भटमास भयो, अनि भोजन भनेको चाहिँ मकै धान मिसाएको खाद्यान्न, यही हो। अब त्यो मकै भटमासको चाहिँ खुबी के रहेछ भने त्यो प्रोटोनियस हुँदो रहेछ। अर्ग्यानिक त भइहाल्यो गाउँमा, प्लस प्रोटोनियस भयो। अनि साग पनि अर्ग्यानिक खाइयो, मुला खाइयो, दहीमही खाइयो, सबै अर्ग्यानिक पनि भयो र खाइयो पनि नि। एउटा हैसियतको परिवार भएपछि ती सम्भावना पनि सम्भव पनि थिए। त्यसपछि तल झरियो, तल झरेपछि चाहिँ एउटा जीवन धान्ने कुरामा सीमित भइयो। बिहान भात खायो, दिउँसो खाजा पनि रेयरै खाइयो होला, तराई झरेपछि तल धरानमा आएँ म। तर त्यही बच्चाकालको खाएकोले सायद भर्तेक भयो कि क्या भन्छु अहिले। त्यसपछि यहाँ आइयो किर्तिपुर। यहाँ किर्तिपुरमा चाहिँ मैले जीवनकै सबैभन्दा स्तरीय खानेकुरा, यहाँ क्याफ्टेरिया थियो। त्यो नेपालीहरूले त्यो कल्पना पनि नगरे हुन्छ। 47को परिवर्तनपछि सबभन्दा पहिला यिनीहरूले त्यही माथि हमला गरिदिएर बन्द गरिदिए। नभए त्यहाँ चाहिँ पोखरेली चामलको भात, मैले 1 नम्बरको चामल त त्यही त हो नेपालमा, मैले खाएको त्यही हो। पोखरेली चामलको भात, 2टा दाल, एउटा तरकारी, हप्ताको एकचोटि मासु, अचार, सिक डाइट भन्ने पनि थियो त्यहाँ बिरामीहरूको लागि अलग। मैले काँटा चम्चाले खान देखेको पनि सिकेको पनि त्यही हो। वास्तवमा हामीलाई काँटा चम्चा चलाउन पनि आउँदैन, किनभने काँटा चम्चा लामो समयसम्म काँटा चम्चाले खाने भनेर हामी नै त्यो उपेक्षा भावले हेर्थ्यौँ। तर वास्तवमा सबैभन्दा खराब चाहिँ हातले भात खाने हो, किनभने त्यहाँ फोहोर खाइन्छ। अब अहिले कोभिडले त त्यो कुरा सिद्ध पनि गरिदियो, किनभने यी नै त्यो जम्सहरू हुन्छ भन्ने छ। अब डाक्टर साहब यो भयो, त्यसो खानामा स्पेसल मेरो चाहिँ यो हो भन्ने त्यस्तो हुन्छ? कतिले स्पेसल यो चाहिँ स्पेसल हो मेरो भन्ने हुन्छ नि, तपाईँको त्यस्तो केही छ? अब हुन्छ, तर अब मलाई डायबिटिज भयो, अब त्यो सम्भावना पनि अब हट्यो। खास तपाईँलाई स्पेसल? स्पेसल चाहिँ एकदमै घोटेर एकदमै तताएको दुध, राम्रो स्ट्यान्डर्डको दही, लयालु 1 नम्बरको चामलको कुकरमा पकाएको राइस। यो चाहिँ तपाईँलाई साह्रै मिठो लाग्छ? मलाई मन पर्छ। अब दुर्भाग्य मैले नै यो खानु हुँदैन। अब म आफैलाई आलुका परिकार पनि असाध्यै मनपर्छ? त्यो एकदम मनपर्ने मलाई। अब त्यो पनि खानु हुँदैन। अब हाम्रो चाहिँ अब भनौँ न, अब धनी किसान परिवार हो हाम्रो गाउँबाट हेर्दा। ठुलो परिवार भएको हुनाले त्यत्रो धनधान्य पनि हुँदैन थियो। त्यो धेरै ठुलो परिवार हो नि त, 5 छोरी 5 छोरा,
2-3 जना पाहुना 2-3 जना काम गर्ने भनेपछि त्यो 20 जनाको बात पाएको त्यो घरमा। सबै शिक्षामा पनि अगाडि सबै कुरा धान्ने कुराले गर्दा पनि कठिन त थियो नि पहाडको त्यो जीवन। सजिलो थिएन। अब त्यो त्यो तर पछिल्लो कालमा चाहिँ क्रमशः हाम्रो परिवारमा चाहिँ एउटा समृद्धिको लहर देखा पर्यो। समृद्धिको लहरमा जो मेरो दाइ हुनुहुन्थ्यो माइलो, सबैभन्दा समृद्धि चाहिँ उहाँले हासिल गर्नुभयो। अलैँचीको बाटो लाग्नुभयो उहाँ। एक समयमा ताप्लेजुङमा अलैँची यति मूल्यवान चिज भयो कि 2 मन अलैँची भयो भने त 2.5 लाख आइहाल्यो। र उहाँ अगुवा किसान पनि हो ताप्लेजुङको। अगुवा किसानबाट 100 मनभन्दा बढीको चाहिँ उहाँले उत्पादन गरिसकेपछि उहाँमा समृद्धि छायो। अब दुर्भाग्य मैले जोड्न खोजेको चाहिँ उहाँलाई पनि डायबिटिज भयो। अब काम गर्ने कामदारहरू दुध र भात खान्छन्, दाइ चाहिँ च्याख्ला खानेमा हुनुहुन्छ। अब अहिले अब जुन बेला खाना अहिले भन्छन् पनि मान्छे, जुन बेला खान मन लाग्थ्यो त्यो बेला खाद्यान्न हुँदैन थियो, जुन बेला खाद्यान्न छ त्यो बेला खाना हुँदैन। यही त जीवन रहेछ। आज अहिले म त्यहीँ छु। तर डायबिटिकवाला साथीहरूको प्रेरणाको लागि म एउटा कुरा के भन्छु भने खान चाहिँ हामीले कम मात्रै गर्नुपर्ने रहेछ, पूर्णतः बार्नुपर्ने भन्ने कुरा गलत रहेछ है। जस्तो म चाहिँ प्रायः केही पनि बार्दिनँ, म गुलियो पनि प्रायः बार्दिनँ। कफी चिनी बिनाको खान्छु, त्यो कुरा सत्य हो। तर कहिलेकाहीँ दही पनि खान्छु, कहिलेकाहीँ के अरे दुधबरी पनि खान्छु, कहिलेकाहीँ आलु पनि खान्छु, उसिनेको आलु पनि खान्छु, सम्पूर्ण कुरा खान्छु म। अब अहिले मलाई करिब कति 8 वर्ष जति भइगयो डायबिटिज भएको, पनि 8 वर्ष जति भइगयो। अब मलाई क्यान्सर भयो, डायबिटिज भयो, ब्लड प्रेसरको लक्षण पनि देखियो, पोस्टेटको के छैन र मलाई त। मेरो त खालि डाको मात्रै ठुलो हो। 7वटा दबाई खान्छु म। मैले यो किन मान्छे अझ कस्ता रहेछन् भने लागेको रोग पनि छैन भने ढाँट्दा रहेछन्। यस्तो पो रहेछ त मान्छेको त। सुगर छ भने मलाई सुगरको नेरा छ भन्दा रहेछन्, सुगर छ भन्दा रहेनछन्। प्रेसरको कुरा पनि यही रहेछ। प्रेसर छ म औषधि खान्छु भन्दा के हुन्छ त? डायबिटिज छ म आखिरी औषधिले ठिकसँग। अझ सुगर नलागेको मान्छे भन्दा सुगर लागेको मान्छे व्यवस्थित र स्वस्थ हुन्छ देखिन्छ। त्यो रहेछ नि त। मेरो दाइले केही पनि नखाएर वास्तवमा पछि किडनी पनि ड्यामेज भयो, उहाँ बित्नु पर्यो, उहाँ त बिति पनि सक्नुभयो। अब त्यो चाहिँ मलाई के लाग्छ भने यो केही नखाने सिद्धान्तबाट यस्तो भएको छ। औषधि खानु हुँदैन भन्ने सिद्धान्त छ, गुलियो खानु हुँदैन भन्ने सिद्धान्त छ, आलु खानु हुँदैन भन्ने सिद्धान्त छ। सबै गलत सिद्धान्त छ। थोरै खानुपर्छ, जे पनि खानुपर्छ, मासु पनि खानुपर्छ, गुलियो पनि खानुपर्छ, केही पनि बार्नु पर्दैन मैले देख्दाखेरि, तर थोरै। डाक्टर साहब, आफूले आफैको समीक्षा गर्दा नि तपाईँले के समीक्षा गर्नुभएको छ? कहिलेकाहीँ होइन म धेरै रिसाउँछु कि म धेरै असन्तुलित भइराखेको छु कि मेरा दैनिकीहरू असन्तुलित भइराखेका छन् कि, या आफैलाई समीक्षा गर्दाखेरिका अनुभूतिहरू के छन्? गर्नुभएको छ होला नि त कहिलेकाहीँ? जीवनशैली, कार्यशैली कतै गडबड पो भइराखेका छन् कि भन्नेदेखि लिएर आफैलाई समीक्षा गर्दाखेरि तपाईँले कस्तो पाउनु भएको छ? तपाईँ कस्तो खालको मान्छे हो? अनि त्यस्तो चाहिँ छ, मेरो व्यक्तित्वमा त्यस्तो कुरा चाहिँ छ। तर त्यसलाई मैले अव्यवहारिक भएँ कि भन्ने पनि हुन्छ नि कतिपय मान्छे। परिवार, घर, यी सबै कुराहरूलाई मान्छेले जोडेर आफूलाई समीक्षा गर्दा तपाईँ कस्तो खालको मान्छे हो? कस्तो छ भने अब मैले सबै कुरालाई मैले चाहिँ सैद्धान्तिकरण गरेर हेर्छु, बुझ्छु र व्यवहार गर्छु। सैद्धान्तिकरण गर्दाखेरि चाहिँ मैले आफ्नो बारेमा, मेरो शैलीको बारेमा, प्रस्तुतिको बारेमा, परिवारलाई हेर्ने दृष्टिकोण, छिमेकीलाई हेर्ने दृष्टिकोण, नातेदारलाई हेर्ने दृष्टिकोणको बारेमा चाहिँ मेरो सिद्धान्त के हो भनेदेखि मनभित्र कुभावना चाहिँ हुनुहुन्न। सद्भावनापूर्ण तरिकाले जम्मै सम्बन्ध र नातेदारी, समाज, अरूलाई पनि हेर्नुपर्छ सद्भावनापूर्ण तरिकाले। कसले के भन्छ भन्ने कुरालाई चाहिँ उति प्रवाह गरिरहन सम्भव हुँदैन भन्ने मेरो सैद्धान्तिक। सम्भव हुँदैन, त्यो वास्तव पनि गर्नु हुँदैन, त्यसले अल्झाउँछ भन्ने तपाईँको। अब जस्तो म भनौँ न, म भनेको नकारात्मक कुराहरूलाई लिनु हुँदैन भन्नेतिर तपाईँको बढी हो। अनि त्यो चाहिँ अघि वैराग्य भाव भनेको फेरि त्यही हो। वैराग्य भाव भनेको चाहिँ के हो भनेदेखि कसैले आलोचना गरोस्, कसैले समालोचना गरोस्, कसैले प्रशंसा गरोस्, आलोचनाले पनि दुखी नबनाओस्, प्रशंसाले पनि नहौसायोस्। वैराग्य भाव भनेको चाहिँ त्यही हो। अब जस्तो म भनौँ न, म
नातेदार कुल कुटुम्ब साथीभाइहरूले गाँजेकोलाई पनि म त्यति प्रसन्नताको विषय बनाउँदिनँ, किन त्यसले त मलाई टोटल डिस्टर्ब गरिहाल्छ। म त नित्य चिन्तन मनन कि लेखन कि पढन, आजभोलि त सोसियल मिडियाको सिस्टम छ, त्यहाँ पनि जोडिनु पऱ्यो, त्यहाँ पनि जवाब दिनु पऱ्यो, सबै कुरालाई त भ्याइराख्नु पऱ्यो नि त। अब त्यो भएको हुनाले म त्यो चिजलाई त्यति इन्जोय गर्दिनँ। परिवारजन र आफन्तजनलाई, इष्टमित्रलाई, साथीभाइलाई समेत पनि यो कुरा त मन पर्दैन। त्यो कुरा मन पर्दैन, यो रुखो स्वभाव भयो यो कुराको। हामीले परिवारको कुनै भ्यालु नै छैन। यस कसैको आइजाई जमघटलाई रुचाउँदै नरुचाउने मान्छे भने चाहिँ अलि रुखो टाइपको मान्छे हो भन्नेतिर जान्छ नि त। यस अब सरी विषय त्यता जान्छ कहिले। यस सरी यसमा म केही गर्न सक्दिनँ, किनभने म त्योतिर लागेको भए त म नै हुने थिइनँ। जस्तो भनौँ न अहिले म यहाँ छु, यो त खाना खाने समय पनि 2 घन्टा लेट भइसक्यो नि त। परिवारमा के गुज्रिरहेको होला त, तर म यहाँ के गर्दैछु त, त्यो हो नि त महत्त्वपूर्ण कुरा। अब उहाँ त समयमा खाना आइदिएन भनेर उहाँ असन्तुष्टि बढिरहेको पनि त्यहाँ त अर्को हुनसक्छ। छ, स्वास्थ्यको कुरा पनि हो, फेरि चिन्ता सबै कुरा पनि छ हो, त्यहाँ, सबै कुरा चिन्ता छ पनि हो। यसभित्र। यो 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 तरिकाले हेर्दा चाहिँ अलिकति तपाईँ आफ्नो उद्देश्य लक्ष्यमा मात्रै दृढ भएर लागिराख्नु भएको, अरू कुरा गौण बनाउनु भएको हो त्यस्तो। होइन, त्यसलाई अब मेरो जीवनको दर्शन नै यो हो नि त। जस्तो कसैको पनि होइन, कसैको पनि त्यति बेला हामी पार्टीमा काम गर्दाखेरि पनि कतिपय साथीहरू भन्थे क्या, त्यो मलाई अचम्म लाग्थ्यो। उहाँ कस्तो महान काममा जुट्नु भएको छ, हामीले 2 पैसा सेक्रिफाइस गर्दैमा, 2 पैसा दिँदैमा, लगाएको लुगा पनि दिने, लगाएको टोपी पनि दिने, यो कल्चर थियो नि त हामीसँग त। साथीहरू पनि टिका टिप्पणीको विषय बनाउँथे। एउटा बल्ल बल्ल एउटा स्वेटर ल्याएको छ, त्यही पनि फलाना लगिदियो, त्यस्तै होइन। अब अनि अरूले चाहिँ त्यहाँ प्रतिरक्षा गर्थे, होइन उहाँहरू कस्तो महान काममा जुट्नु भएको छ, हाम्रो एउटा स्वेटर गयो त कति गयो हाम्रो, के भने होला जस्तो लाग्थ्यो। अब मैले जस्तो भनौँ न, कर्तव्यबाट च्युत हुनु हुँदैन। कोही रिसायो कोही खुसायो भन्ने कुरालाई विषय बनाउनु हुँदैन, बनाइँदैन भन्ने दर्शनबाट हिँडेको छु म चाहिँ। ठ्याक्कै तपाईँको यो मान्यता भयो। तपाईँ कतिको अहङ्कारी र घमण्डी मान्छे हो? अब त्यसमा 2-3टा कुरा मेरो आफ्नो अनुभवमा पनि, जो मान्छे आफ्नो योग्यतामा बढी दृढ छ, जो मेहनतमा अत्यधिक आस्था राख्छ, विश्वास राख्छ, त्यो मान्छे स्वभावतः अलिकति दम्भी हुन्छ। त्यसलाई नै मान्छेले अहङ्कारी भनिदिने हुन्। जस्तो अहिले म त्यो जो संस्कृतका गुरुहरूबाट म जो पढ्छु, अचम्म लाग्छ मलाई। उनीहरू यति एउटा दम्भ जस्तो भावबाट त्यहाँ प्रस्तुत भएका हुन्छन् र यति कडा अनुशासितमा उनीहरू त्यहाँ उभिएका हुन्छन्, मलाई त्यो अन्यथा लाग्दैन। किनभने म किन यो यति दम्भी र अहङ्कारी भइराखेको छ भन्ने कुरा म एकदमै बुझ्छु। किन ऊ आफ्नो विषयमा एकदमै पारङ्गत छ, त्यसको झझल्को त्यहाँ आउँछ। तर आम मान्छेलाई त त्यो कुरा ठिक लाग्दैन होला। मलाई पनि कसैले त्यसरी हेरेको भए म त्यसलाई अचम्म मान्दिनँ। म जस्तो भनौँ न, म होइन कतिले घमण्ड अहङ्कार गर्ने, अहङ्कारी हो, घमण्डी हो भन्ने खालको आक्षेपहरू कतिपय सन्दर्भमा लागिराखेको पनि हुन्छ। त्यही भएर तपाईँले आफूलाई चाहिँ कस्तो ठाउँमा राख्नु भएको छ, कस्तो खालको ठान्नुहुन्छ? होइन, म पहिले भनिहालेँ, मैले चाहिँ जस्तो भनौँ न, म जति तल्लो तहका मान्छेसँग सहकार्य गर्ने, उठबस गर्ने, मलाई लाग्छ मैले अर्को त कोही पनि देखाएको छैन। तपाईँ कतिको भावुक टाइपको मान्छे हो? भावुक तपाईँ कति कठोर हो कि भावुक हो? जस्तो तपाईँलाई सुन्ने मान्छेहरूले डाक्टर केसी भनेको चाहिँ एउटा बलियो आत्मविश्वास भएको खरो वक्ता हो भन्ने खालको त मान्छेले बुझ्छन्। तर त्यो सँगसँगै भावनात्मक रूपमा चाहिँ डाक्टर केसी कस्तो मान्छे हो भन्ने कुरा अब नजिकका साथीभाइ हामीलाई त थाहा होला, तर आम दर्शक श्रोताहरूलाई बुझाउनु पर्दा तपाईँ कस्तो खालको अन्तर्हृदय, कस्तो खालको भावनाको मान्छे हो? अब म चाहिँ अब भावनात्मकता र कठोरताको दोभान हो। मैले नै हेर्दाखेरि चाहिँ ममा चाहिँ भावुकता पनि छ, कठोरता पनि छ। बढी चाहिँ भावुकतै छ, तर मेरो प्रस्तुति चाहिँ भावुकतातर्फ मान्छेले आकलन गर्दैन। र जतिले पनि मलाई भेट्दाखेरि प्रतिक्रिया दिएका छन्, तपाईँ जस्तो स्क्रिनमा देखिनुहुन्छ त्यस्तो त होइन रहेछ नै भनेका छन्। र मान्छेहरूको प्रतिक्रिया मान्छेको जस्तो मलाई उनीहरूले के, जस्तो म साथीभाइसँग जसरी प्रस्तुत भइरहेको छु, मैले हाँसखेल पनि गरिरहेको हुन्छु, रमाइलो ठट्टा पनि गरिरहेको हुन्छु, महिला पुरुषको बिचमा मेरो भेदभाव हुँदैन, म हक अँगालो पनि हानिरहेको हुन्छु, सबै कुरा गरिरहेको हुन्छु म, होइन। त्यसले त मेरो एउटा कोमलता भन्ने कुरालाई देखायो।
होइन। अब तर जब म स्क्रिनमा जान्छु म त्यस्तो देखिन्न भन्छन् मान्छेहरू। किनभने मेरो चाहिँ के छ भने थिङ्क ग्लोबल्ली, वर्क लोकल्ली विथ इन्टिग्रिटी भन्ने एउटा सिद्धान्त छ क्या। ब्रह्माण्डलाई नै मध्यनजर गरेर चाहिँ अब म सक्ने लाग्दैछु क्या। अब कति घन्टा सुत्नुहुन्छ तपाईँ दिनमा भन्ने कुरा। अब त्यस कारण मैले चाहिँ अब जस्तो सम्पूर्ण कुरा गरिरहेको हुन्छ नि, एउटा जस्तो कतिपय ठाउँमा मिसअन्डरस्ट्यान्डिङ पनि मलाई लिएर मान्छेले फेस गर्नुपर्ने हुन्छ क्या। उनीहरूले इन्फर्मल ठाउँमा जुन किसिमको लचकता मलाई देखेका हुन्छन्, कहिलेकाहीँ फर्मल ठाउँमा पनि त्यस्तो किसिमको व्यवहारको अपेक्षा गर्छन्। त्यो सम्भव हुँदैन। जस्तो म टक्क क्लासमा जान्छु, म गुरु हुन्छु। त्यहाँ पब्लिक स्पिकिङमा जान्छु, म त्यहाँ गडबड गर्न पाइँदैन, म त्यहीँ हकारिहाल्छु, दच्काउँछु पनि म कति अवस्थामा। किनभने वक्तालाई बोल्न कति गाह्रो छ, त्यो मासलाई समायोजन गर्न कति गाह्रो छ। ऊ ठट्टा गरेर बसेको हुन्छ भने त्यो कुरा चाहिँ स्वीकार्य हुँदैन। अझ नेहरू त आएर पड्काउँथे पनि, अरे पड्काउने नै पब्लिकमा। एउटा घटना भयो कलकत्तामा, नेहरू माथिबाट बोलिरहेको थिए, केही मान्छेहरू तल चाहिँ ठट्टा गरिरहेको थिए। नेहरू बोलिसके सिधै आएर तल मासमा आएर 2 थप्पड हाने अरे त्यहाँ। त्यस कारण त्यस्तो किन त भन्दा नेहरू आफै चाहिँ विलक्षण मान्छे थिए नि त। नेहरूको त कुनै पनि किताब पिकअप गरेर हेऱ्यो भने त यो रिजनमै त्यस्तो मान्छे छैन होला अर्को। त्यस्तो ब्रिलियन्ट एउटा चिन्तक, राइटर, हिस्टोरियन इत्यादि। तर विनोद प्रेमी पनि थिए। जो मान्छे ब्रिलियन्ट हुन्छ नि, त्यो मान्छेमा यी सब पाटा पक्षहरू स्वभावतः देखिएको छ क्या, सबै मानिसहरूमा, अपवादलाई छोडेर। किनभने कस्तो केमिस्ट्रीबाट मान्छे बनेको हुन्छ त्यो त मान्छेले भनेर पनि हुने कुरा होइन। आफ्ना केम जस्तो बाबुराम कहिले हाँस्दैन भन्छन् नि। अब कठोर छन् भन्छन्, अब कस्ता छन् बाबुराम हामीलाई त थाहा छैन, थाहा उनले मात्रै भन्न सक्ने कुरा भयो। तर बाबुरामको ब्रिलियन्सीको बारेमा त कसैले पनि क्वेसन उठाएको छैन नि। त्यसलाई के भन्ने त? त्यसकारण मानिस चाहिँ यो सबै कुराको समष्टि हुन्छ। अब म चाहिँ मान्छेको त्यो भनाइ वरिपरि नै आफूलाई खोज्ने प्रयास गर्छु। एकजना साथी थिए मेरा, दिवंगत भएर पनि गइसके, उनले मलाई पहिलोचोटि त्यो कुरा भनेको, तपाईँ जस्तो हुनुहुन्छ पर्दामा ठ्याक्कै विपरीत हुनुहुन्छ, यस्तो कसरी हुन्छ भन्थे। अब पर्दा औपचारिक ठाउँ हो, अब त्यहाँ अनौपचारिक कुरा, अब अलिकति कमजोर कुरा गर्ने ठाउँ पनि होइन त्यो। अब त्यो ठाउँको अनुकूल आचरण गर्दाखेरि तल त्यस्तो सुनिन्छ भने त्यसले मलाई एउटा व्यक्तित्व निरूपणमा योग गरेको मान्नुपर्ने हुन्छ। फेरि मैले चाहिँ अमेरिकन लाइब्रेरीबाट त्यो पब्लिक स्पिकिङको पनि मैले कोर्स गरेको, ल्याङ्ग्वेज पनि पढेको 2 वर्ष, दुइटै मैले गरेको। त्यो पब्लिक स्पिकिङमा चाहिँ के भन्थ्यो भने वक्ताले चाहिँ कहिल्यै पनि बोल्ने क्रममा बडी ल्याङ्ग्वेजलाई व्यवस्थित गर्नुपर्छ भनेर सिकाउँछ त्यहाँ। र तल कस्तो मास छ त्यो अनुसार बोल भनेर हुन्छ। जस्तो मानिलिउँ तल चाहिँ मजदुरहरूको मास छ अथवा महिलाहरूको मास छ, अनि महिलाहरूलाई उडाउन थाल्यो भने त खाइन्छ त गोदाइ। महिलालाई लक्ष्य गरेर उनीहरूको अस्मिता, उनीहरूको स्वाभिमान, उनीहरूका पीर व्यथालाई मध्यनजरमा राखेर आफ्नो विषय राखियो भनेदेखि आकर्षित गराउन सक्यो नि त मासलाई। एउटा कार्यक्रममा हामीहरू पुगेका थियौँ दमकमा, जेसिसको कार्यक्रम थियो। युवाबाट योगेश भट्टराई र गगन थापा, माओवादीबाट राम कार्की, बौद्धिकबाट मलाई बोलाएको रहेछ। तीमध्ये एउटाले चाहिँ बोल्ने क्रममा यो जग्गाको दलालको जस्तो कुरा भयो भनेर फ्यास फस्काइदिए। उनले त्यहाँबाट भाग्नुपर्ने स्थिति आयो। भरे क्षमा याचना गरे र उनी त्यहाँ चाहिँ बचे। मैले आजसम्मको अनुभवमा अपवादलाई छोडेर त्यो किसिमको बिहोर्नु परेको छैन। त्यसपछि मलाई के लाग्छ भने जो अमेरिकन लाइब्रेरी पढ्दाखेरि मैले जुन शिक्षा मैले त्यहाँ प्राप्त गरेको थिएँ त्यसले मलाई काम गर्यो होला भने जस्तो लाग्छ मलाई अहिले फर्केर हेर्दा।
त्यस कारणले अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने आफ्नो कुरा आफै गर्नु हुँदैन भन्ने छ क्या। सेल्फ रेकमेन्डेसन इज नट गुड। आफ्नो कुरा अरूले भनिदिएको राम्रो। त्यही पनि आफ्नो समीक्षा के छ डाक्टर साहब भनेर मैले थोरै तपाईँले आफैले आफ्नो गुणगान गाउनु भनेर प्रस्तुत गर्न खोजेको होइन, खालि एउटा आत्मसमीक्षाको कुरा हुन्छ मानिसको, त्यो के छ भनेर मैले जोड्न खोजेको दर्शकहरूका बिचमा। नितान्त व्यक्तिगत कुरा हुँदाहुँदै पनि मैले डाक्टर साहबलाई केही कुराहरू सोधिराखेको छु। जाँदा जाँदै तपाईँ बेलुका कति बजे सुत्नुहुन्छ र बेलुका कति समय पढ्नुहुन्छ? बेलुकाको समयलाई अलिकति बताइदिनुहोस् त। खाना खाए पछाडि तपाईँ कति घन्टा बस्नुहुन्छ? त्यो अगाडि तपाईँ कति अध्ययन गर्नुहुन्छ? या बेलुकाको समय तपाईँको कसरी सदुपयोग हुन्छ? कति घन्टा सुत्नुहुन्छ? अब बेलुकाको सुत्ने बारेमा मेरो नराम्रो छ ह्याबिट। त्यो ह्याबिट कस्तो भने अब योगले चाहिँ या त सुत्नुभन्दा 1 घन्टा अगाडि खानु या त खाइसकेपछि 1 घन्टापछि सुत्नु भन्दो रहेछ। मेरो बानी चाहिँ के छ भने जति बेला खायो गफलको सुतिहाल्यो बेलुका। त्यो बानी छ। बिहान चाहिँ म 5 बजे अगाडि नै उठिसकेको हुन्छु। त्यो चाहिँ नित्य नै छ, बिहानको त्यही छ। मलाई अर्को कुरा मलाई सजिलो के छ भने म चाहिँ ढल्केर आफ्नो बेडमा जति घन्टा पनि लगातार लेख्न पढ्न सकिरहेको हुन्छु। त्यो चाहिँ मलाई झन्झट हुँदैन। त्यसमा पनि लेख्ने कुरामा चाहिँ मलाई बढी आनन्द अनुभूति हुन्छ। पढ्ने कुरा चाहिँ जति पढाइमा खर्च गर्नुपर्ने हो, जस्तो यो पढाइ र लेखाइ चिन्तन मननको हकमा पनि के भनिन्छ भनेदेखि जति आफू चाहिँ पाको हुँदै गयो त्यति नै बढी पढ्ने अनि त्यति नै कम लेख्ने, त्यो सिद्धान्त दिइएको छ। सानोमा चाहिँ जति लेखे पनि भयो, ठुलोमा चाहिँ कम लेख्ने धेरै पढ्ने भन्ने छ। यो मलाई मिलिरहेको छैन, किनभने अघि पनि मैले भने अत्यन्त कम पढ्नेमा म हुँ नेपालमा। नेपालका नाम चलेकामा भनौँ न प्रोफेसर जो भइसकेको छ। प्रोफेसर भनेकै आफै लेखाइ पढाइको प्रतिमूर्ति हो होइन। अब अहिले यहाँ त त्यो पार्टीको आधारमा दिन थाले, प्रोफेसरको गरिमा पनि पढ्नु पर्दैन, समाप्त। अहिले पढिरहनु पनि पर्दैन। ठुलो पार्टीको भए ठुलो प्रोफेसर भइहाल्यो, कुरो सिद्धिको। र यस्तै खालका अनपढ र मूर्खहरूलाई प्रवर्धन गर्ने आजको राजनीति छ। त्यसपछि पढ्नु पनि परेन, लेख्नु पनि परेन। अनि तिनीहरू नै तल बसेर रातभरि चाहिँ दिनभरि तास खेल्छन्, जाँड खान्छन्, अनि त्यो लेख्ने पढ्नेलाई चाहिँ हुटिङ गर्छन्, आयो प्राडा भन्छन्। उपेक्षाको पात्र, एउटा चिटुरीको पात्र बनाउने। किनभने आफू त्यस्तै छ नि त। अनि त्यसले त अब उसलाई पनि आफू जस्तो नबनाइकन त उसको त्यो चरित्रको त मूर्तिकरण नहुने भयो नि त। त्यो समाजमा चाहिँ प्रथा चलिरहेको हुन्छ। तर म चाहिँ सानो तिनो आकल झुकल अब कुन किताबलाई कहाँ रिफरेन्समा गर्नुपर्ने हुन्छ। जस्तो भर्खरै एउटा कुरा आयो नि त, एउटा कुरा चाहिँ मलाई एउटा साथीले अमेरिकाबाट भनेर उदाहरणमा ल्याइहाले। त्यो के थियो भने नेपाल राष्ट्र ब्याङ्कमा एउटा घटना घट्यो। एकजना महिला चाहिँ गर्भवती भइन्। कुनै ए भन्ने मान्छेलाई चाहिँ त्यो महिला भिडाउने कुरा भयो, पछि त्यो चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर भयो भनिदियो। मैले नेपालीहरूमा यो किसिमको गैर जिम्मेवारीपना चाहिँ कहाँबाट आयो होला त भन्ने क्रममा यो पनि एउटा कारण होला भनेर मैले उदाहरणमा ल्याएँ। तर त्यो मैले आफै त हेरेको थिएन। पुरै 1 दिन खर्च गरेर मैले गणेश रसिकको त्यो किताब बजारबाट चाहिँ हासिल गरेँ। 300 पृष्ठको किताब छ त्यो। त्यो टर्म भए ठाउँमा अहिले पनि मेरो आँखा पुगिरहेको छैन। त्यो किताब पढेको छु म। कहिलेकाहीँ यस्तो पनि हुन्छ। जबकि त्यो किताबलाई मैले 10 वर्ष अगाडि रत्न पुस्तकमा देखाएको थिएँ, गणेश दाईको किताब रहेछ भने त्यत्तिकै भयो, मैले त्यो किताब लगिनँ। अहिले त्यो किताब मलाई आवश्यक पर्यो, जसरी पनि खोजेर लिएर गएँ, पढ्दैछु, अहिले पनि पढिसकेको छैन। त यस्ता अनेक कडी र श्रृङ्खलाहरू छन् र यो तरिकाले मैले चाहिँ रेफरेन्सहरू हासिल गर्ने, पढ्ने। जस्तो जुन मदन पुरस्कार जो इङनामको किताब हो, सायद सबभन्दा पहिला त्यो किताब मैले पढाएँ होला। यो जब बजारमा आउने बित्तिकै सबैभन्दा पहिला मैले त्यो किताब पढेको थियो भने 1100 पिसभन्दा बढीको किताब छ। यो हाम्रो नगरकोटीको कल्पवृक्ष किताबको कुरा पनि त्यही छ। कतिपय चाहिँ तुरुन्तै
भ्याइ पनि हालिन्छ। कतिपयको चाहिँ अब समग्रमा यी पढाइ लेखाइ अभिव्यक्ति र यस्तै कुराहरूमा दैनिकी बितिराखेको हुन्छ डाक्टर साहबको समग्रमा। अब त्यसमा त के दुई मत भएर खालि श्रोताहरूलाई रुचिकर लाग्ने कुरा भनियो कि भनिएन वा फेरि चाहिँ अन्याय गरियो कि भन्ने हिसाबले मात्रै मैले यसलाई अलिकति संयोजन गर्न खोजेको र भाषिक एउटा प्रस्तुतिलाई मिलाउन खोजेको। तर त्यो हुन्छ नि आडम्बरी हुँदै नभएको कुरा चाहिँ कथा हालिदिने होइन। अब यो बानी हुन्छ नि त हाम्रो त, यो बानी चाहिँ म त्यतातिर छैन। म फटाइ जति सबै आफू गर्ने अनि पछि राम्रै राम्रो आत्मकथा लेखेर बजारमा पुर्याउने, त्यो कहाँ हुन्छ, त्यस्तो त हुनै नसक्ने कुरा। यस्तो परिपाटी पनि हाम्रो समाजमा अहिले आत्मकथामा आएको एउटा विकृति हो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै के भन्न चाहन्छु? अब आत्मकथाको कुरा आयो, आत्मकथाको कुरा गर्दा म आफै पनि आत्मकथा लेख्दैछु। यो प्रवृत्तिले गर्दाखेरि मैले एउटा चाहिँ पाठकहरूलाई अन्याय नै गर्नुपर्ने भयो। सबैले कस्तो गरी लेख्छन् भनेदेखि म अभावमा थिएँ, म अप्ठ्यारोमा थिएँ, म गरिबीमा थिएँ, तर म यस्तो भएँ भनेर चाहिँ सगरमाथा चढ्छन्। ठगी हो नि यो त। जीवनमा सुख पनि हुन्छ, दुःख पनि हुन्छ, प्राप्ति पनि हुन्छन्, अभाव पनि हुन्छन्। जीवनमा के हुँदैन र, जे पनि हुन्छ। तर अब त्यो विधि छ यहाँ। मैले फलस्वरूप लेखनको विधि नै मैले बदल्ने र के मैले त्यहाँ आफूलाई पन्चाएँ भने मैले पाएको दुःखहरूलाई मैले त्यहाँ उल्लेखै गरिनँ। यो पनि त अन्याय हो। दुःख त मैले पनि पाएको छु नि। धरान पढ्दाका ती दिन, कीर्तिपुर पढ्दाका ती दिन सम्झिँदाखेरि मलाई अहिले भक्कार्न छुट्छ। त्यो यति अभावग्रस्त, त्यो यति चुनौतीपूर्ण, त्यो वास्तवमा मैले त भनेकै के छु भने त्यो सबै मैले भने त कयौँ मान्छेले आत्महत्या गर्छन् होला भनेर। तर डाक्टर साहब, आत्मकथाको चुरो विषय त छुटो नि, छुटाएँ मैले यही कारणले। यो अन्याय नगर्नु गर्छु, तर यो जरुरी विषय छ आत्मकथाको। एउटा चुरो विषय नै छुटो, यो छुटेपछि अब हेर जम्मैले त्यही भनेको देख्छु क्या। मैले यस्तो थिएँ, मेरो बाउ यस्तो महान थियो, मेरो फलानु यस्तो सके त उसले बाउलाई रुवाएको मात्रै होला कि जीवनमा। हिजो मात्रै त्यही नवराज सुवेदीको किताबको मैले कुरा गरेँ, उनले पनि तीबाट थालेको छ। पिताजीप्रति मैले दुईवटा अन्याय गरेँ। एउटा अन्याय चाहिँ पिताजीले लास्टमा के भन्नुभएको थियो अरे उहाँले त्यो अस्पतालमा भनेदेखि एउटा चाहिँ कोनी के गर भनेको थियो, त्यो चाहिँ मैले गरेँ भन्नुभएको छ, त्यो चाहिँ मैले बिर्सेँ। एउटा चाहिँ म सम्झि पनि रहेको छु अहिले पनि। अर्को चाहिँ बुवाले के भन्नुभएको थियो अरे भने नवराज म चाहिँ अब जाने बेला भयो, मलाई पशुपति पुर्याइदिए भन्नुभएको थियो अरे बुवाले, उहाँले लेखेको। त्यो चाहिँ मैले बुवाले भनेको माने रे, यो चाहिँ मैले बुवाले भनेको मानिनँ रे। किनभने म स्वास्थ्य मन्त्री थिएँ, वरिपरि डाक्टर थिएँ, बुवालाई अहिले केही पनि हुँदैन भने मलाई त्यो हो जस्तो लाग्यो अरे। अनि मैले बुवालाई त्यहाँ लगिनँ भनिरहेछ। तर बुवा बित्नुभयो। यसको मतलब मेरो बुवा चाहिँ त्रिकालदर्शी हुनुहुन्थ्यो, मर्ने बाँच्ने कुरा पनि ट्याक्कै देख्नुहुन्थ्यो, म मात्रै मूर्ख थिएँ भन्नेतिर विषय गयो। अब मान्छेले आफ्नो मृत्यु आकलन गर्न सक्छ कि सक्दैन, त्यो प्रश्न त गम्भीर भयो नि त। मैले देख्दा सामान्यतया मान्छेले त्यस्तो गर्न सक्दैन, त्यो सम्भव हुँदैन। म कति बेला मर्छु मलाई थाहा छ र। लियो टोल्स्टोयले यही कुरा भनेको छ, मान्छेको जीवनको सबभन्दा ठुलो रहस्य भनेको के भने उसलाई आफ्नो मृत्युको बारेमा कुनै पनि जानकारी पूर्व सूचना हुँदैन। यही मात्रै सत्य कुरा हो। एकजना लयर थिए यहाँ, शम्भु गेवाली भन्ने, हाम्रो मित्र दिपक गेवालीका पिताजी पनि हुनुहुने। उनी बोल्दा बोल्दै दिवंगत भएका थिए। वास्तवमा जीवन त यही हो नि त, बोल्दा बोल्दै। एउटा कार्यक्रममा यहीँका जमलमा कहाँ एउटा कार्यक्रम थियो, बोल्दा बोल्दै उनी दिवंगत भए। त्यस कारणले जीवनको त रहस्य लियो टोल्स्टोय भनेको नै सत्य छ। त्यस कारण पनि मलाई यो आत्मकथामा यो दुःख सुखको कुरा मैले मेरै दाइले चाहिँ आत्मकथा लेख्नु भएको छ एक ठाउँमा। के भन्नुभयो भने मलाई यति अभाव थियो, यति अप्ठ्यारो थियो, हिँड्दै बाटामा भ्याट एक दिन 10 रुपियाँ भेटेँ भनिदिनु भयो र टन्न खाएँ भनिदिनु भयो। मलाई यो स्वाभाविक लागेन, निराश भएँ म यो सुनेर। सामान्यतया त्यस्तो हुँदैन। अरूले पनि, मदन मणि दीक्षितले पनि यही कुरा भनेको छ। म एकचोटि हिँड्दै थिएँ असनमा, 1 रुपियाँ थिएन,
10 रुपियाँको जो हुन्छ कि भनेर सापट माग्न निस्किएको थिएँ। असनमा पुग्ने बित्तिकै खत्रक्क 1 रुपियाँको नोट भेट्टाएँ। अलि पर गएँ अर्को रुपियाँको नोट भेट्टाएँ। अलि पर गएँ गर्दा गर्दै 10 रुपियाँ भयो भन्नुहुन्छ। यो त गजबको कुरा हो नि गाँठे यो त। जबकि मदन मणि दीक्षित आफै एउटा समृद्ध परिवारको मान्छे हो। गरिबीको एउटा विदीर्ण रूप उहाँको आत्मकथामा पढ्न पाइन्छ। बिपी कोइरालाहरूले यस्तो भनेको छैन। बरु बिपी कोइरालाले एउटा देव बाणीको कुरा गर्नुभएको छ। पिताजीलाई अत्यन्त माथि उठाउनु भएको छ उहाँले पनि, अत्यन्तै माथि। यो सबै पढिसकेपछिको मैले आत्मकथाको दर्शन के बनाएँ भने यस्तो किसिमको तिलस्मी कुरा गर्नु ठिक हुँदैन। अनि तिलस्मी कुरा नगर्नु एउटा कुरा हो, तर वास्तविक भएका अनुभूतिलाई राख्नु चाहिँ आत्मकथाको प्राण तत्त्व नै मानिन्छ। डाक्टर साहब, यो कुरा भरसक नछुटोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ, किनभने प्रेरणाका हिसाबले पनि मानिसहरूले त्यो पढ्नु जरुरी छ। डाक्टर साहबकामा पनि त्यो अटाओस् भन्ने हामी आग्रह गर्छौँ। अब तिलस्मी कुरा राख्ने या आफ्नो भगाइको सच्चाइलाई उल्लेख गर्ने भन्ने दुईवटा कुरा हो। अब त्यसलाई प्रोपोगन्डा बनाएर अतिरञ्जित गराएर त्यो त्रिकालदर्शी रूपमा आफूलाई प्रस्तुत गर्ने परिपाटीको एउटा विकृत रूपसँग तपाईँ असहमत भए पनि तर आफ्ना अनुभूति र भगाइहरूको वास्तविकता त्यहाँ उल्लेख भयो भने एउटा प्रेरणा नै दिन्छ। डाक्टर साहबले त्यो अटाउनु भयो भने सुन्दर हुन्छ भन्ने आग्रह गर्दै यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। ल, धन्यवाद।